यस्ता व्यक्तिलाई हामीले आज सम्मान गर्न पाउँदाखेरि मुटु ठुलो चौडा भएको छ। निर साहब एउटा यस्तो व्यक्तित्व जसको मनमा कोही कोही प्रति पनि ईर्ष्या नहुने, कसै प्रति पनि कुनै दुश्मनी नहुने, माया छ, स्नेह छ, सद्भाव छ, सौहार्द्रता छ। तर त्यही व्यक्तिको मुटुमा केही वर्ष अगाडि खराबी आएको थियो, स्वास्थ्य बिग्रेको थियो। सम्पूर्ण नेपाली चलचित्र उद्योग चिन्ताग्रस्त भएको थियो र हाम्रो प्रार्थना सुनेर भगवान्ले र सम्पूर्ण नेपालीहरूको प्रार्थनाले उहाँको स्वास्थ्य सुधार भयो, राम्रो भयो र म आज यस विशेष उपलक्ष्यमा उहाँको दीर्घ जीवनको सुस्वास्थ्यको प्रगतिको कामना गर्न चाहन्छु, ताकि नेपाली चलचित्र उद्योगले अर्को थुप्रै थुप्रै दशकहरू उहाँको छत्र छायामा बाँच्न सकौँ, पाउन सकौँ, उहाँबाट संरक्षण हामीले पाइरहन सकौँ। म उहाँलाई यस रङ्गमञ्चमा बोलाउनुभन्दा पहिले उहाँको सम्मानको लागि नेपाली चलचित्रका अघिका तीन नक्षत्रहरू मिस्टर शिवश्रेष्ठ, मिस्टर भुवन केसी, मिस्टर राजेश हमालज्यूलाई रङ्गमञ्चमा निम्त्याउन चाहन्छु। त्यस्तै आयोजकको तर्फबाट श्री यज्ञलाल श्रेष्ठ, श्री नवराज श्रेष्ठ, श्री नारायण पुरीजीलाई रङ्गमञ्चमा आउन हार्दिक आग्रह गर्दछु। अनि त्यसको साथसाथै म म्याम टेन्डु शेर्पाजीलाई र शर्मिला मल्लज्यूलाई पनि रङ्गमञ्चमा आउन आग्रह गर्दछु। प्लिज भिडियो के कमाउनु भयो भन्ने प्रश्नको उत्तर दिने सन्दर्भमा उहाँले भन्नुभएको प्रसङ्ग थियो यो। आफूलाई अभिनयमा मात्र सीमित नराखी चलचित्रका विभिन्न विधाहरूमा गौरव उपस्थिति जनाएर समग्र चलचित्र क्षेत्रकै विकास र समुन्नतका लागि जीवन पर्यन्त लागि पर्दै आउनुभएका एउटा वजनदार हस्तीको नाम हो निर शाह। अभिनेता मात्रै होइन, उहाँ एउटा सशक्त गीतकार, कुशल निर्देशक र सफल निर्माता पनि हुनुहुन्छ। निर शाहले बसन्ती, सेतो बाघ, राजामती जस्ता ऐतिहासिक चलचित्रहरू बनाएर चलचित्र व्यावसायिक हुनुको साथै कलात्मक पनि हुनुपर्छ भन्ने उदाहरण पेश गर्नुभयो। विक्रम सम्बत 2010 साल असोज 26 गते काठमाडौँमा जन्मिनु भएका निर शाहको सानै उमेरदेखि नै कलाकारितामा झुकाव थियो।
किशोर अवस्थामा अध्ययनका लागि भारतको दार्जिलिङ बस्नुभएका निरसाले नाटकहरूमा त्यतै अभिनय गर्न थालिसक्नुभएको थियो। शिक्षा दीक्षा पुरा गरी काठमाडौँ फर्किएपछि त उहाँ रङ्गमञ्चमा झनै सक्रिय हुन थाल्नुभयो। उहाँले मुटुको व्यथा, स्मृतिको पखालभित्र जस्ता नाटकहरूमा जीवन्त अभिनय गरेर थुप्रै प्रशंसा र पुरस्कारहरू जित्नुभएको थियो। त्यस्तो मान्छे त दुई ठाउँमा मात्र भेटिन्छ, एउटा चलचित्रको पर्दामा, अर्को उपन्यासको पाना। फाटाफुट्टा मात्रै चलचित्र बन्ने त्यस बेलामा उहाँले केही चलचित्रहरूमा साना साना भूमिकाबाट आफ्नो चलचित्र यात्रा सुरु गर्नुभएको थियो। व्यवस्था, राजनीति र तेरो क्रान्ति भन्दा पनि ठुलो हुन्छ मानवीय संवेदना। अभिनयका सबै रसमा उत्तिकै सिद्ध हस्तत राख्नुहुने निरसाज्यूले आजसम्म सयौँ चलचित्रहरूमा अभिनय गरिसक्नु भएको छ। र आज हामी उहाँलाई एउटा अभिनेता मात्र होइन अभिनयको पर्यावाचकी रूपमा चिन्ने गर्छौँ। उहाँले विश्व प्रतिज्ञा, सिन्दुर, प्रेमपिण्ड, वासुदेव, के घर के डाँडा जस्ता चलचित्रहरूमा आफ्नो अभिनयको दमदार छाप छोड्न सफल हुन्छन्। निर शाहले गोर्खा दक्षिण बाहु चौथो र तेस्रो, महेन्द्र साधना सम्मान, जनसेवा श्री तृतीय, रानी भिक्टोरियाद्वारा प्रदान गरिएको रोयल सिल्भर मेडल जस्ता थुप्रै एवार्ड र सम्मानहरू पाइसक्नु भएको छ। चलचित्र क्षेत्रमा उहाँले पुर्याउनु भएको अद्वितीय योगदानको कदर गर्दै संयुक्त राज्य अमेरिकाको सन फ्रान्सिस्को सहरमा आयोजित यस चौथो ग्लोबल नेपाली फिल्म एवार्ड 2019 आजीवन साधना सम्मान स्वरूप चलचित्र शिरोमणि उपाधिद्वारा विभूषित गरिन्छ। त्यो सम्मान थाप्ने हातहरू मात्रै मेरो प्रतिनिधि हातहरू हुन्, वास्तवमा त्यो सम्मान प्राप्त गरेको त मेरो म संलग्न रहेको पेसाले हो, म संलग्न रहेको क्षेत्रले हो। भनेपछि त्यो क्षेत्र नै सम्मानित हुँदाखेरि, त्यो पेसा नै सम्मानित हुँदाखेरि संसारको जुनसुकै ठाउँमा किन्नुहोस् अवश्य पनि त्यो खुसी लाग्दो कुरो भइ नै हाल्यो। आजीवन साधना सम्मान चलचित्र शिरोमणि निर शाह। अब म आदरणीय श्री निर शाहज्यूलाई यहाँ सम्मान प्राप्तको लागि अनुरोध गर्न चाहन्छु र म चाहन्छु हामी उहाँको धर्मपत्नी श्रीमती उषा शाह जसले उहाँलाई यो पेसामा, यो कार्यमा, यो बाटोमा साथ सदा साथ दिँदै आउनुभयो, उहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। र म चाहन्छु दर्शकहरू उहाँलाई सम्मान प्रदान गरिँदाखेरि सबैले एकचोटि उठेर उहाँप्रति सम्मान दर्शाउनु। धन्यवाद। म अनुरोध गर्न चाहन्छु निर शाह सरलाई अवार्ड ग्रहण गराइदिनु, हार्दिक अनुरोध गर्न चाहन्छु। र शम्भुजी सरलाई पनि म स्टेजमा आउन हार्दिक अनुरोध गर्न चाहन्छु। शम्भुजी सर, प्लिज प्लिज सर। Momentum, ladies and gentlemen, this is the momentum. Nepali chalchitraka tin hasti sangai ti bhishma pitama jasle Nepali chalchitra lai
त्यत्रो सम्मान वाह वो You should hug her. At least. Wow! Sir, this is my humble request. Like, we all want to listen. Few words. Tapaiharu sabaima mero hardik abhivadan. Yo sampurna samaharo nai malai ra ma sangai नेपालदेखि आउनुभएका सम्पूर्ण चलचित्रकर्मी साथीहरूलाई संगीत नाट्य क्षेत्रका साथीहरूलाई एउटा ठूलो सरप्राइज भएको छ कथा अलि अगाडिदेखि सुरु गर्नुपर्ने हुन्छ धेरै वर्ष अगाडि जुन बेला नेपालमा सिनेमै बन्दैन थियो हामी सानो गौचरणको चौरमा बसेर यो संगीत नाट्य क्षेत्रप्रतिको हाम्रो जुन झुकाव छ त्यसले कस्तो एन्डिङ प्राप्त गर्ला हामी हाम्रो करियरमा कहाँ पुगौँला के होला कसो होला अत्यन्त चिन्ताग्रस्त अवस्थामा हामी कुरा गर्ने गर्थ्यौँ र त्यो छलफलको क्रममा एउटा असाध्य जुझारु प्रतिभाशाली युवक हामीसँग रहने गर्नुहुन्थ्यो उहाँ कृष्ण मल्लजी हुनुहुन्छ कृष्ण मल्लजी म लगायत हामी थुप्रै झन्नै झन्नै 30-40 जना साथीहरू थियौँ प्रत्येक दिन जसै हामी चाहिँ त्यहाँ बसेर नेपालको सिनेमा उद्योगका बारेमा नेपालको सङ्गीत नाट्य क्षेत्रका बारेमा चिन्ता व्यक्त गर्ने गर्दथ्यौँ त्यो सानो गौचरणबाट सुरु भएको चिन्तन मनन युक्त यात्रा सेन्ट फ्रान्सिस्को यो विशाल सहरसम्म आइपुगेको छ त यति बेला म त्यो सानो गौचरणदेखि सान फ्रान्सिस्कोसम्मको सम्पूर्ण यात्रालाई झल्झल्ती सम्झिरहेको छु र मेरो आफ्नै यो 67-68 वर्षको जीवनमा र झन्नै झन्नै 53-54 वर्ष लामो चलचित्रसँगको सङ्गतमा यति धेरै सहृदयताले भरिएको आत्मीयताले भरिपूर्ण साह्रै स्नेहयुक्त वातावरणले सजिएको जताजतै सङ्गीत नाटकको माधुर्य र लालित्य छाएको एउटा अलौकिक वातावरण आत्मसात गर्न पाएको त्यो पनि विशेष गरेर विदेश भूमिमा एउटा साह्रै नै मूल्यवान क्षण आजको साँझ हामीले बिताउन पायौँ त्यसका लागि Somehow I do not have the correct kind of vocabulary in what way I should remain thankful to all of you, the organizers especially. त्यसलाई मैले सरप्राइज भन्न खोजेको हुँ वास्तवमा तपाईँहरूले नेपालको सङ्गीत नाट्य क्षेत्रको सम्मानमा चलचित्र उद्योगको सम्मानमा जुन किसिमको
वातावरण सिर्जना गरिदिनु भयो युनाइटेड स्टेट्स अफ अमेरिकाको यो सैन फ्रांसिस्को शहरमा त्यसले हामीलाई अरु सयौं वर्षसम्मको लागि यो क्षेत्रमा क्रियाशील रहनको लागि ऊर्जाशील रहनको लागि एउटा भाइटल एनर्जी दिएको छ त्यो हामीले जीवनमा प्राप्त गरेको असाध्य अमूल्य सम्पत्ति हो त्यही अमूल्य सम्पत्तिलाई आजीवन साँच्ने संकल्पका साथ तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै हामी यहाँबाट बिदा हुन चाहन्छौँ तपाईँको मनमा रहेको चलचित्र र सङ्गीत नाट्य क्षेत्रप्रतिको यो समर्पण यो माया यो सद्भाव सदैव सदैव यसरी नै जिउँदो रहोस् ताकि नेपालको सांस्कृतिक क्षेत्र सदा सदा सदाको लागि जिउँदो रहोस् र सांस्कृतिक क्षेत्र जिउँदो रहँदा नै नेपाल नाम गरेको राष्ट्र जिउँदो रहनेछ यिनै शब्दहरू उद्घोष गर्नुबाहेक मसँग विशेष रूपले भन्नुपर्ने अरू केही कुरा छैन हामीलाई साह्रै मनपर्ने मलाई विशेष गरेर मनपर्ने निर्देशक उज्जवल घिमिरेजीले साह्रै मन छुने शब्दले यो सानो मबारे उतारिएको वृत्तचित्र निर्माण गर्नुभएको रहेछ धेरै धेरै धन्यवाद डाक्टर साहब सो नाइस अफ यु मेरो तपाईँहरूसँगको सम्बन्ध जीवनले त कहिले पनि छुटाउँदैन यदि कुनै कुराले छुटायो भने त्यो मृत्युले छुटाउनेछ त्यो निष्ठुर मृत्यु मेरो जीवनमा पनि नआओस् र यहाँ जति पनि तपाईँहरू उपस्थित हुनुहुन्छ तपाईँहरूको पनि जीवनमा कहिले पनि नआओस् मेरो हार्दिक शुभकामना छ थ्याङ्क यू भेरी मच थ्याङ्क यू भेरी मच ग्रेट हिरोज थ्याङ्क यू भेरी मच सङ्गीत महारथी थ्याङ्क यू भेरी मच अल दिस ब्युटिफुल लेडिज फ्रम आवर इन्डस्ट्री एन्ड ह्यान्डसम हिरोज एन्ड वान मोर टाइम वान मोर इन माई नेक्स्ट बर्थ आई वन्ट टु बी बर्न एज ह्यान्डसम एज यु आर thank you very much well my dear wife she is my source of inspiration as a matter of fact ani mo jachu jasto chu je gari rako chu tesko chai mul prerana ko srot mero mirmire ki usha jo sanga mero हरेक दिन प्रारम्भ हुन्छ र हरेक रात व्यतीत भएर जान्छ मेरो जीवन सङ्गिनी आई थ्याङ्क यू भेरी मच एन्ड आई लभ यु थ्याङ्क यू सन्दीपजी यु आर भेरी ट्यालेन्टेड म्यान थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच लेट्स हियर फर देम लेडीज एन्ड जेन्टलमेन वाउ थ्याङ्क यू Thank you very much. Thank you. What a moment. What a moment. Now, wow, this is the moment. Wow. Ladies and gentlemen, for vote of thanks, I would like to call Amit